Grazie Pagliarisca. E se è meglio? Ciò qua ne do il buona parola. Ciò qua ne niente a Galeria. Buona parola, dai, buona parola. Buona parola, dai, buona parola. Al 2-1 खाता खोली सेको छ र 2-1 पनि भइसकेको छ यो फाइनल सेट मामा सान सेट सेमी फाइनलको दोस्रो सेमी फाइनलको फाइनल सेट है यो स्पाइक चाहिँ खतरा थियो है खतरा स्पाइक ल अहिले बेला चाहिँ अनि दुई बराबरीमा अङ्क एक बराबर दुई बराबर तीन सेटमा धेरै पुग्यो आज खेल दुई बराबर खाली ठाउँ हेर्न सक्दैन भाइ अगाडि अगाडि नउभिदिनु भाइ लेखनी पाँच रहेछ तिमीलाई चार पाँच ओके पार्ट तिन चाहिँ पुरै पछाडिको भाग हेर्नुहोस् बाँधे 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 रोज भाइले जे पर्ला पर्ला छ भने लेखानी
रोचक भइरहेको छ खेल फाइनल सेट रोचक हुने भयो है झुक्किएको अवस्था एकदमै एक आपसमा मोस्टर स्पाइक गर्नुपर्छ है तातैको तातैको छ तातैको छ अझ तात्दैछन् खेलाडीहरू पानी भने पर्दैछ मौसम चिसो हुँदैछ खेलाडी तात्दैछन् Yeah!
मिठो प्लेसमेन्टबाट अङ्क जोड्दै यति बेला एज अ टिम तातेको छ खेल साथीहरू अब तातेको अवस्था छ हेर्न सक्नुहुन्छ चौधमा एकदम रोमाञ्चक स्थितिमा यति बेला चेन्ज कम ब्याक भयो बेला 15-21 तातेको छ यति बेला तातेको छ माथि माथि बादल लागेर धाएको छ तल तल खेल तातेको छ सत्र 21 अब कुछ होला जस्तो छ अब त केही होला जस्तो छ है सम्भव हुँदैछ अब कम ब्याक हुँदैछ त जुलुस पनि निस्किँदैछ है यहाँ सानो मान्छेहरू Take it out.
विजय जुलुस पहिले निस्किसकेको छ यहाँ ओहो सर्भिस बाहिर अङ्क यति गर्नु रमाइलो हुँदैछ है तातेको छ यहाँ आयोजकीय तातेको छ यति बेला र जित्न सक्ने सम्भावनाहरू पनि जुम्दै छन् यति बेला किनभने धेरै फरक छैन यति बेला कहिले कटाउनु पर्ने फोर ह्यान्ड भएको अवस्था यति बेला र तेज प्लिज एक्काइस तेइस रमाइलो स्टेजमा छ ब्यालेन्समा खेल्यो त्यति बेला जति राम्रो स्पाइक त्यति नै राम्रो डिफेन्स छ भने सेट पोइन्ट भयो 24-21 सम्भावना थियो तर फड्को मारेको छ यति बेला बोनस पोइन्ट 22-24 रमाइलो स्टेजमा खेल रोमाञ्चक स्थितिमा खेल तातेको छ तातिसकेको छ अब खेल 23-24 बराबर रोचक खेल आजको सबैभन्दा यस्तो अवस्थामा रोकेर होइन सम्भव जे पनि हुनसक्छ असम्भव केही पनि छैन रमाइलो है खेल चाहिँ खत्रै रमाइलो भयो है एकदमै हेर्न लायक खेल है अन्तिम अन्तिममै हेर्न लायक पच्चिस बराबर लेखानीले चेन्ज गर्दै बराबरीको स्टेजमा ल्याएको छ छब्बिस पच्चिसमा पुर्यायो है त साथीहरू खेल हजुरले पनि हेर्नुहुनेछ अहिले लाइभ त छैन म रेकर्डिङ गर्दैछु रमाइलो खेल जियोस् हेर्न लागेको
धेरै रमाइलो अति रमाइलो भन्नु पर्छ अनि अंक लेखानीलाई फेरि पुनः कुडो अंक लेखानीको हातमा बराबरीमा है खेल 26 बराबर रमाइलो भयो त यो हाम्रो भाइहरू अगाडि भइरहेको सबै खेल्यो लेखानीले जितेको अवस्था यति बेला फाइनलमा अब लेखानी पुगेको छ भने अर्कोतिरबाट अर्को सेमिफाइनलहरू पुग्छ